माननीय सदस्यहरू सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देवाले नेपालको संविधानको धारा छत्तरको उपधारा छ बमोजिम आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने स्पष्ट पार्नको लागि प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावलाई निर्णार्थ प्रस्तुत गर्दा प्रतिनिधि सभा नियमावली दुई हजार पचहत्तरको नियम एक सय बाहन्नको उपनियम सात बमोजिम सदस्यको दस्तसहितको मतविभाजनद्वारा मत, मत सङ्कलन गरिने बेहोरा मान्ने सदस्यहरूलाई जानकारी गराउँछु प्रस्तावको पक्षमा रहनुहुने मान्ने सदस्यहरू अर्थात् हुन्छ भन्ने पक्षका मान्य सदस्यहरू सभामुख आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आआफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुपर्नेछ प्रस्तावको विपक्षमा रहनुहुने मान्ने सदस्यहरू अर्थात् हुन्न भन्ने पक्षका मान्य सदस्यहरू सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको बडानुक्रमअनुसारको आआफ्नो नामावली दस्तखत महलमा दस्तखत गर्नुपर्दछ मान्ने सदस्यहरू प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा रहनुहुने मान्ने सदस्यहरू सभामुख आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको बढानुक्रमअनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोस् मान्ने सदस्यहरू प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा रहनुहुने सदस्यहरू सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको बडानुक्रम अनुसारको आआफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोस् मा मान्ने सदस्यहरू प्रस्तावको पक्ष वा विपक्षमा मत प्रकट गरी प्रकट नगरी तथस्थ रहनुहुने मान्ने सदस्यहरू अर्थात् मत दिन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको पछाडि रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोस् मान्ने सदस्यहरू कोभिड उन्नाइसको सङ्क्रमित मान्य सदस्यहरूले लोसेहलमा छुट्टा छुट्टै रूपमा राखिएको हुन्छ हुन्न र मत दिन्न भन्ने अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोला गर्नुहोस् मान्ने सदस्यहरू तपाईँहरूमध्ये कसैले आफ्नो मत, मत सच्याउन चाहनुहुन्छ भने मत सच्याउनको लागि तिन मिनटको समय दिन्छु सो समयभित्र डायसमा आइ आफ्नो मत सच्याउन सक्नुहुनेछ मान्ने सदस्यहरू अब म मत विभाजनको परिणाम घोषणा गर्दछु मान्ने सदस्यहरू आजको मतदानमा उपस्थित मान्ने सदस्यहरूको सङ्ख्या दुई सय उनान्चास रहेको छ सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देवालले नेपालको संविधानको धारा छत्तरको उपधारा छ बमोजिम आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भने प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा एक सय पैँसठी मत प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा तिरासी मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा एक मत परेको छ सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देवालले नेपालको संविधानको धारा छत्तरको उपधारा छ बमोजिम आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भनी प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा एक सय पैँसठी मत परेको र उक्त सङ्ख्या सङ्ख्या सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकोले सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देवालले सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु